त्यही धर्मशाला मात्रै छ र यो देशभरिमा कति संरचना अतिक्रमण भएका छन् र कतिवटा संरचनामा चाहिँ प्रेमाले पुग्न भ्याउनुहुन्छ त हेरौँ न त भविष्य त हाम्रो अगाडि छ। कस्तो आश तपाईँबाट यस्तो हुन्छ भन्ने आश लागेको थिएन कि भन्न तेरी मात सिक्ने मैले के गरेछु के गरेछौ भन् तेरी मात सिक्ने त तँलाई मात सिक्ने त्यहीबाट उठाउँछ तँलाई कुन ठाउँमा छस् भन् त। प्रेमाले मन्त्रीले सबै काम गर्ने हो भने पर्यटनको जुन अनुगमन विभाग छ जुन प्रहरी प्रशासन छ हाम्रो ती सबै कर्मचारीलाई बिदा घर बिदा पठाइदिए हुँदैन। मन्त्रीको काम नीति बनाउने हो निर्देशन दिने हो। यो मलाई लाग्छ सामाजिक सञ्जालको सस्तो लोकप्रियता लुट्ने प्रवृत्ति अलिकति प्रेमाले मन्त्रीज्यूमा हावी भएको हो कि जस्तो लाग्छ, जुन दुःखद कुरा हो। के अब मन्त्री प्रेम आलेले वाइड बडीको छानबिन गर्न सक्छन्? मन्त्री आलेले चिनिया जहाजहरू जुन ग्राउन्डेड भएर बसेका छन् यसलाई उडान गरेर नेपाल वायु सेवा निगमलाई माथि उठाउने सक्ने किसिमको त्यो काम गर्न सक्लान्? हेर्नुहोस्, म किनकि वाइड बडीमा त प्रधानमन्त्री शेरबहादुर देउवाको नाम जोडिएको छ। म त्यो सम्पूर्ण सरप्राइज भङ्ग गर्न चाहन्न। अति उग्र विद्वानले के लेखे भने विद्वान हुन्, वैशाख 30 गते वडाध्यक्षको चुनाव हुँदैछ, जस चुनावमा एमालेलाई हाप, माओवादी पत्ताछाप, काङ्ग्रेसलाई लाभै लाभ भनेर लेखे। सत्य हो? 100% सही हो। 100% सही हो। तपाईं यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। एक्सन नेपालका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु क्यामेरामा निलेशसँगै म जीवन विष्ट। मन्त्री आलेको विषयमा कुरा गरौँ। पछिल्लो समयमा जुन मन्त्री आले जुन तरिकाले बाहिर आइरहेका छन्, जनताको माझमा छाइरहेका छन्, जसरी एक किसिमको स्टिङ अपरेसन हान्न थालिसकेका छन् होइन, उनले चाहिँ अब रवि लामिछानेले गर्ने कामसम्म उनले चाहिँ जिम्मेवारी लिएर गरिरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ? र चाहिँ उनको मातहतका जुन विभागमा रहे एउटा विभाग हुन्छ त्यस्तो निष्क्रिय भइरहेको छ, सबै काम आफैले गरिरहेका छन्। अब कर्मचारीको के काम? बडो धर्म सङ्कटमा पारेर टिकटकमा गाली खाने खालको प्रश्न सोध्नुभयो। यद्यपि म खरो सत्य बोल्न नडराउने भएका कारणले यो दलाल समात्न जाने, होटलतिर छापा मार्ने, धर्मशालातिर तलासी लिन जाने यो मन्त्रीको काम होइन। मन्त्रीले निर्देशन दिने हो, मन्त्रीले नीति बनाउने। मातहतका अनुगमन विभाग मन्त्रालय मातहत के गर्ने? पर्यटन मन्त्रालय मातहतको जुन विभाग छ, जुन त्यहाँका अनुगमन विभाग छन्, जुन प्रहरी प्रशासन छ हाम्रो जसले समाउनु पर्ने हो, मन्त्री भनेको काम गराउने स्थान हो के। ती सबै विभागहरू थन्काइदिए भइगयो नि। प्रेम आले मन्त्रीले सबै काम गर्ने हो भने पर्यटनको जुन अनुगमन विभाग छ, जुन प्रहरी प्रशासन छ हाम्रो ती सबै कर्मचारीलाई बिदा घर बिदा पठाइदिए हुँदैन। मन्त्रीको काम नीति बनाउने हो निर्देशन दिने हो। यो मलाई लाग्छ सामाजिक सञ्जालको सस्तो लोकप्रियता लुट्ने प्रवृत्ति अलिकति प्रेमाले मन्त्रीज्यूमा हावी भएको हो कि जस्तो लाग्छ, जुन दुःखद कुरा हो। किनभने तर पशुपति धर्मशाला त्यस्तै गरी तपाईँको चाहिँ नारायण रेड्डी दरबारभित्रको विषयमा त मन्त्री प्रेम आलेलाई धन्यवाद स्याबास दिनुपर्छ नि होइन र? स्याबासी दिनुपर्छ कि, तर स्याबासी लिन मन्त्रीज्यू धर्मशालै पुग्नु पर्ने थिएन के। उहाँले बन्द गर भनेको भए बन्द हुन्थ्यो। मन्त्रीले एउटा फाइलमा दस्तखत गरिदिँदा बन्द हुन्छ। नीति बनाइदिने हो, मन्त्रीले आदेश दिने हो, निर्देशन दिने हो। अनि ल धर्मशालामा स्याबासी दिनुहोस् प्रेम आलेलाई, पशुपति धर्मशालामा स्याबासी दिनुहोस्। नेपालभरिमा कतिवटा धर्मशाला अतिक्रमण भएका छन्, कतिवटा गुठी अतिक्रमण भएका छन्, अनि कतिवटा गुठीमा चाहिँ प्रेम आले पुग्न भ्याउनुहुन्छ त? बतासको जग्गा त उहाँले फिर्ता गराउनु भयो। बतासले गैर कानुनी रूपमा लिएको जग्गा उहाँले फिर्ता गराउनु भयो। तारा गाउँ विकास समितिको जग्गा होटल हयातले कब्जा गरेको छ। पोखराको फेवातालको हजारौं रोपनी जग्गा अतिक्रमण भएको छ। त्यही धर्मशाला मात्रै छ र यो देशभरिमा कति संरचना अतिक्रमण भएका छन् र कतिवटा संरचनामा चाहिँ प्रेमाले पुग्न भ्याउनुहुन्छ त हेरौँ न त भविष्य त हाम्रो अगाडि छ। वाइड बडी प्रकरणदेखि लिएर अहिले जति पनि चिनिया जहाजहरू ल्यान्डिङ भएर ग्राउन्डेड भएर बसिरहेछन् होइन, यी जहाजहरू नउडेसम्म नेपाल वायु सेवा निगम पुरै धराशयी बनेको छ, घाटामा छ। के अब मन्त्री प्रेम आलेले वाइड बडीको छानबिन गर्न सक्छन्? मन्त्री आलेले चिनिया जहाजहरू जुन ग्राउन्डेड भएर बसेका छन् यसलाई उडान गरेर नेपाल वायु सेवा निगमलाई माथि उठाउने सक्ने किसिमको त्यो काम गर्न सक्लान्? हेर्नुहोस्, म किनकि वाइड बडीमा त प्रधानमन्त्री शेरबहादुर देउवाको नाम जोडिएको छ। म त्यो सम्पूर्ण सरप्राइज भङ्ग गर्न चाहन्न। चाँडै मेरो कार्यक्रम लालमोहरमा एउटा अन्तर्वार्ता आउँदैछ जसमा यी विषयहरूमा विस्तृत छलफल हुँदैछ। सम्भवतः मैले मन्त्री प्रेम आलेसँग रमेश प्रसाईले कार्यक्रम लालमोहरमा वाइड बडीको विषयमा, त्यस्तै गरी चिनिया जहाज ग्राउन्डेड भएको विषयमा, नेपाल वायु सेवा निगमको विषयमा कुरा गर्छ। अवश्य प्रयास जारी छ।
तर मैले अघि पनि भनिहालेँ कुनै पनि नेसनल मिडियाको कार्यक्रममा अतिथिलाई जबरजस्ती उपस्थित गराउन सकिँदैन। उहाँलाई सविनय उपस्थित गराउने प्रयास जारी छ। अलिकति चुनावको विषयमा कुरा गरौँ। चुनावको विषयमा कुरा गर्दा एकजना चाहिँ अति उग्र विद्वानले के लेखे भने विद्वान हुन्। वैशाख 30 गते वडाध्यक्षको चुनाव हुँदैछ, जस चुनावमा एमालेलाई हाप, माओवादी पत्तासाप, काङ्ग्रेसलाई लाभै लाभ भनेर लेखे। सत्य हो? 100% सही हो। 100% सही हो। ती उग्र चेतना भएका विद्वान हुन्। होइन, यो चुनावको विषयमा को कता पुग्ला भनेर अब नेसनल मिडियामा ठुल्ठुला विद्वानहरूको ठुल्ठुला बहसहरू घन्टौँसम्म महिनौँसम्म हुन्छन्। तर ती विद्वानले चुनावको घोषणा गरेको करिब 5 मिनट पनि बित्न नपाउँदै 3 लाइनमा लेखिदिए क्या। हेर्नुहोस्, यसलाई यसरी भनौँ, मेरो शब्दमा भन्दा चाहिँ यो चुनावको निष्कर्ष काङ्ग्रेसलाई छक्का दाउ, एमालेको घट्दो भाउ, माओवादीका लागि कहिल्यै नमेटिने घाउ। यो चुनाव त्यसरी आउँछ। चुनावको प्रक्षेपण तपाईँ त्यसरी गर्नुहुन्छ। ठिक छ, चुनावको विषयमा हामी अन्य समयमा कुरा गर्ने नै छौँ। लामो समय पश्चात तपाईँसँग संवाद भएको छ। लालमोहरको विषयमा केही गरौँ न, अलिकति कुरा गरौँ। दर्शकहरूको कृपाले आगामी कार्यक्रम कस्तो आउँदैछ? शुभचिन्तकहरूको स्नेहले लालमोहर एकदमै उत्साहजनक रूपमा चलिरहेको छ। किनभने म चाहिँ मौसमी भाइरल भन्दा सदाबहार पहिचान बनाउने मेरो लक्ष्य हो। त्यसकारण त्यो सदाबहार पहिचान बनाउने दिशातिर आजका मिडियाहरूले भन्दा एउटा फरक प्रयोग गर्ने दिशातिर कार्यक्रम लालमोहर बढ्छ। कार्यक्रम लालमोहरले जसरी प्रहरीहरूको जुन 20 वर्षको सेवालाई 16 वर्षमा झार्नुपर्छ भन्ने कुरा गरेको थियो, यसको विषयमा गृह कार्य भयो, केही प्रोसेस अगाडि पनि बढ्यो होइन। र्याङ्किङ नियमावली संशोधन पनि हुँदैछ। त्यहाँ र्याङ्किङका कुराहरू पनि आए, नयाँ वरिष्ठ हलदारदेखि लिएर विभिन्न त्यो थप्ने काम पनि भयो होइन, जुन चाहिँ अन्य मिडियाहरूले उठाइरहेका थिएनन्। र गाँजाको विषयमा पनि तपाईँले एउटा राष्ट्रिय बहस गर्ने एउटा आँट, हिम्मत, साहस गर्नुभयो होइन। त्यसको फलोअप के हुँदैछ? यसको फलोअप भइ नै रहेको छ। हामीले हाम्रो 15औं श्रृङ्खलामा त्यो फलोअप देखाएका पनि छौँ। गाँजाको विषयमा त अब विरोध खतिवटा स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँले नै विधेयक दर्ता गराउनु भएको हो। उहाँ आफ्नो त्यो विधेयकमा कति इमान्दार हुनुहुन्थ्यो भन्ने कुरा पनि यसपटक अब यो उहाँको पनि परीक्षा हो। जहाँसम्म मलाई लाग्छ गाँजाको औषधीय प्रयोजन नेपालमा खुल्ला गरिन्छ र गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। नेपालका धेरै सरकारी अस्पतालहरू आफै बिरामी भएका छन्। डाक्टरहरूको रजगज चलेको छ। सरकारी अस्पताल यति बेलामा यति बेला सन्नाटा छाएको छ। धरानको बीपीकेएचएस जस्तो एउटा दक्षिण एसियाकै सबैभन्दा ठुलो सरकारी अस्पताल बिरामी भएको छ। तपाईँले यो विषयलाई एउटा नेसनल टेलिभिजन यो विषयलाई गम्भीरताका साथ उठाउनु पर्दैन? तपाईँले चाबी लाएपछि घटना सनसनी बनेपछि उठाउने होला होइन? हामीले हाम्रो कार्यक्रममा उहाँहरूलाई आमन्त्रण गरेका छौँ। सिधा कुरा जनतासँगको टिमले उहाँहरूको आन्दोलनका डकुमेन्टहरू, उहाँहरूका मागहरू, डाक्टरहरूको भर्सन, आखिर किन चाहिँ बीपीकेएचएसमा चिकित्सकहरू आन्दोलनमा छन् त भन्ने कुरा उहाँहरूको भर्सन सिधा कुरा टिमले लिइसकेको छ। चाँडै नै कार्यक्रम सिधा कुरा विथ रवि लामिछानेमा यो विषय प्राथमिकताका साथ आउँदैछ र कार्यक्रम लालमोहरमा पनि यो अलिकति ओमिक्रोनको कारणले, विविध प्राविधिक कारणले उपत्यका बाहिर कार्यक्रम छायाङ्कन गर्न नपाएर मात्रै हो। छायाङ्कन होइन, बीपी क्याम्पमा त्यहाँका डाक्टरहरूमा, त्यहाँका प्रशासनमा राजनीति छिरेको छ। राजनीति छिरेपछि नेसनल मिडियाहरूलाई पनि पिरेको छ क्या। यो विषयलाई गम्भीरताका साथ उनीहरू उठाउन सक्दैनन्। जसरी एमसीसी लागू हुँदा यसका राम्रा र नराम्रा पक्षको विषयमा मिडियाले जनतालाई बुझाउन सकेनन्। जब सनसनी बन्न थाल्यो, यो भाइरलको विषय बन्न थाल्यो, त्यसपछि मिडियाले उठाए। अब सरकारी अस्पताल बीपी क्याम्प पनि यति बेला आर्थिक रूपमा टाट पल्टेको छ, चाबी लाग्छ। त्यसपछि चाहिँ यो पनि सबैतिर एउटा चाहिँ उठानको विषय। तपाईँले जुन राजनीतिक वृत्तको कुरा गर्नुभयो, यो ग्यालेक्सी 4K टेलिभिजनका सम्बन्धमा लागू हुँदैन। सबै मिडियाहरुको ग्यालेक्सीमा लागू हुन्छ भनेको होइन, मिडियाको परिपाटीको विषयमा कुरा गरे हो। समग्र मिडियाहरुको यस्तो हो, यो एउटा समुद्र हो के जीवनजी। यो संसार समुद्र हो। तपाईँ र म यो समुद्रका एक एकवटा थोपा हौं। त्यसकारण हामी सिंह समुद्रको जिम्मा त कसरी लिन सक्छौं र? आफ्नो बहावको पो जिम्मा लिन सक्छौं त। म मेरो च्यानलको जिम्मा लिन सक्छु, ग्यालेक्सी 4K को जिम्मा लिन सक्छु, म मेरो व्यक्तित्वको जिम्मा लिन सक्छु। जुन अघि तपाईले रमेश प्रसाद हरायो भन्नुभयो, म आफ्नो कर्म आज इमानदारीताका साथ आफ्नो कर्तव्य निर्वाह गरिरहेको छु र मैले गरेका काममा मलाई सन्तुष्टि छ। तपाईले मेरो कार्यक्रमको कमेन्ट सेक्सनमा हेर्नुभयो भने अधिकांश कार्यक्रम हेर्ने दर्शकहरूलाई पनि सन्तुष्टि छ। त्यसकारणले म आफ्नो कर्मको जिम्मा लिन सक्छु। मलाई मेरो धर्मशास्त्रले के सिकाएको छ भने फलको चिन्ता बिना कर्म गर। किनभने तपाईको एक्सन तपाईको हातमा छ।
अर्काको रियाक्सन तपाईँको हातमा छैन होइन, के कसैलाई आफू मिडियाकर्मी मात्रै भनेर सुख छैन क्या र कसैले विविध पक्षमा आफ्ना धारणाहरू राख्ने भएको हुँदा समग्र मिडियाको अवस्थाको विषयमा पनि हामीलाई प्रश्न गर्ने सुर छ नि। होइन मैले पनि त्यसरी समग्र मिडियाको सम्बन्धमा उत्तर दिँदा तपाईँले सोधेको प्रश्न 100% मैले सही सोधेका हो। प्रश्नहरू कहाँ ग्यालेक्सीमा लक्षित छन् त? समग्र मिडियामा छ नि। तपाईँ काठमाडौँमा बस्ने मान्छे, हामी मफसलमा बसिरहेका छौँ होइन, हामीले त काठमाडौँमा च्याउने हो फेरि होइन। ग्यालेक्सी 4K लाई अलग्गै राखेर पनि किनभने आजको 1 नम्बर नेसनल टेलिभिजन भनेर हामीले दाबी गरिरहँदाखेरि मिडियाहरूले अन्य मिडियाले गरेका दुष्कर्महरूको अलिअलि अब्जस अलिअलि छिटा हामीलाई पनि पर्न जान्छ। दर्शकबिन, आज हामी एमसीसी को पछिल्लो घटनाक्रमका विषयमा कुरा गर्छौँ र हामीसँग हुनुहुन्छ चिर परिचित व्यक्तित्व ग्यालेक्सी 4K का कार्यक्रम प्रस्तुता रमेश प्रसाई। रमेश जी, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद जीवनजी। एक्सन नेपाल अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण मेरा आदरणीय शुभचिन्तकहरूमा हृदयदेखि नै अभिवादन टक्राउन चाहन्छु। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपालका प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवालाई फोन गरेर एमसीसी पास गर्न मात्र भनेनन् के एमसीसी पास नगरे नेपाललाई हेर्ने अमेरिकी दृष्टिकोणमा समेत परिवर्तन आउन सक्छ, नेपाललाई गर्दै आइएका विभिन्न सहयोगहरू समेत प्रभावित हुनेछ, यसलाई हामी चिन या प्रभावको रूपमा बुझ्नेछौँ भन्ने धम्की हो या अनुरोध? तपाईँले यसलाई कसरी लिनुभयो? मैले एमसीसी को बारेमा धेरै पटक आफ्ना धारणा राखेको छु एक्सन नेपाल अनलाइन टेलिभिजन मार्फत। एमसीसी का केही बुँदाहरू साँच्चीकै शङ्कास्पद छन्। अमेरिकी सेना आउँछ भन्ने चाहिँ त्यो अजासु अति जान्ने सुन्नेहरूले फैलाएको भ्रम हो, तर केही बुँदाहरू चाहिँ साँच्चीकै शङ्कास्पद छन्। र पछिल्लो गतिविधि जुन अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले हाम्रा 3 शीर्षस्थ नेताहरूलाई टेलिफोन गरेर दबाब दिएको जुन समाचार आएको छ, यसले चाहिँ झन् साँच्चीकै एमसीसी एउटा चीन विरोधी सम्झौता हो कि भन्ने शङ्काको सुविधा थपिदिएको छ। तर मलाई लाग्छ एमसीसीलाई हामीले अर्को कोणबाट हेर्नुपर्छ होला। अमेरिकाले जहिले पनि आफ्नै स्वार्थ हेर्छ, गुण लगाउने होइन के कसैले कसैलाई कुटनीतिमा, सबैले आफ्ना स्वार्थ हेर्ने हुन्। तर हामीले हाम्रा नेताहरूतिर फर्केर हेर्नुपर्छ जस्तो लाग्छ। एमसीसी का बुँदाहरू शङ्कास्पद छन्, तर हाम्रा नेताहरूको चरित्र त ती बुँदाभन्दा बढी शङ्कास्पद देखियो नि त, जसले एमसीसी को पक्ष पोषण गरिरहेका छन्। अझ प्रचण्ड जस्ता नेता होइन, म त्यहाँ आउँछु। तर पछिल्लो यो घटनाक्रम जुन फोनको एक किसिमको यो अनुरोध या धम्की के भनौँ, यसलाई चाहिँ अब नेपालीले कसरी बुझ्नुपर्छ र नेपालका राजनीतिज्ञले? नेपालका राजनीतिज्ञहरूले यसलाई धेरै पहिला नै बुझ्नुपर्ने हो। कुनै पनि सम्झौतामा हस्ताक्षर गरिसकेपछि कार्यदल गठन गर्ने, बहस छलफल गर्ने यो उल्टो प्रक्रिया हो के। केपी ओलीको शब्दमा यो टाउकोले टेकेर हिँडेको अवस्था हो, खुट्टाले टेकेर हिँड्ने हो। यो सम्झौता गर्नुभन्दा पहिल्यै यसको सम्बन्धमा पर्याप्त छलफल र बहस हुनु पर्थ्यो, जुन भएन। त्यो हाम्रो देशको दुर्भाग्य हो, राजनीतिको दुर्भाग्य हो। होइन, अमेरिका जस्तो एउटा महाशक्ति राष्ट्रले यो नेपालको आफ्नो आन्तरिक मामिला हो, यो नेपाली जनताको विवेकमा भर पर्छ, यसलाई पास गर्ने वा नगर्ने भनेर एउटा स्वतन्त्रपूर्वक छोडिदिनु पर्नेमा यसरी सिधा कूटनीतिक रूपमा धम्कीको भाषा बोलेकोमा नेपालका राजनीतिज्ञहरू आलोचित हुनुपर्ने होइन यो एमसीसी सम्झौता गरेकोमा? आज म चाहिँ टिकटकमा गाली खाइएला भनेर तितो सत्य बोल्न डराउँदिनँ। अब यो नेपाल र नेपालीको मामिला रहेन। तर पनि पछिल्लो समय त मिडियाकर्मी, सामाजिक अभियन्ताहरू त एउटा भिडले देखेको सत्य बोल्छन् नि त, आफूले देखेको सत्य भन्दा पनि। होइन, भिडलाई निर्देशित गर्न सक्ने चाहिँ वक्ता हो, भिडलाई निर्देशित गर्न सक्ने चाहिँ अभियन्ता हो। तर रमेश प्रसाई पनि केही समय अगाडि निकै कराउँथ्यो, एउटा मूलधारको टेलिभिजन गएपछि हरायो भन्ने पनि छन् है मान्छे। नेसनल टेलिभिजनका मर्यादाहरूको कारणले त्यो हराएको चाहिँ कस्तो हो भने अरब इजरायल युद्ध हुँदाखेरि 1973 मा अरब इजरायलको लडाईँ हुँदाखेरि इजरायलले हार्दै गयो के सुरुमा। लौ न इजरायलको अस्तित्वै समाप्त हुन लाग्यो भनेर इजरायलका विरोधीहरू कोकोहोलो गर्न थाले। जब काउन्टर एट्याक गर्यो नि इजरायलले, अनि अरब राष्ट्रहरूको अस्तित्व चाहिँ सङ्कटमा पर्यो। ठीक छ, हामी कहाँ थियौँ तिजौ? त्यस कारणले हामी एमसीसी कै सम्बन्धमा थियौँ। म टिकटकमा गाली खाइएला भनेर तितो सत्य बोल्न डराउँदिनँ। एमसीसी अब नेपाल र नेपालीको मात्र मामिला रहेन, अमेरिकाको इज्जतको प्रश्न भयो के यो, अमेरिकाको प्रतिष्ठाको प्रश्न भयो, अमेरिकाको विश्वव्यापी दबदबाको प्रश्न भयो एमसीसी। हामीले एमसीसीमा हस्ताक्षर नै नगरेको भए यो नेपाल र नेपालीको मात्रै मामला रहन्थ्यो। दुई राज्य दुई सरकारको बीचमा सम्झौता भइसकेको कारणले संसदमा अनुमोदन गर्छौं भनेर हामीले हाम्रो तर्फबाट हाम्रा नेताहरूले अहिलेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले ठप्पा लगाइसकेपछि हामीले सरकारी स्तरमा सम्झौता गरिसकेपछि अब हामी पछि हट्दा यो अमेरिकाको पनि प्रतिष्ठाको प्रश्न भयो। त्यसकारण एउटा महाशक्ति राष्ट्रले आफ्नो प्रतिष्ठा जोगाउन आफ्नो शक्तिको प्रयोग गरेको हो, कूटनीतिक शक्ति।
यसलाई यसरी बुझ्नुपर्छ। बाहिर चाहिँ एमसीसी को विरोध गर्नको निम्ति आफ्नो कार्यकर्तालाई सडकमा खटाउने, भित्रभित्रै एमसीसी जसरी पनि पास गर्छौं भनेर देउवासँग मिलेर पत्र पठाउने प्रचण्डको चरित्रलाई तपाईले कसरी व्याख्या गर्नुहुन्छ? नेपालमा प्रचण्ड जतिको धूर्त र निपुण खेलाडी नेपाली राजनीतिमा छैन। मैले पटक पटक भन्दै आएको, माओवादीसँग आज जनयुद्ध दिवस पनि हो। माओवादीसँग अब आफ्ना एजेन्डाहरू नै बाँकी रहेनन्। कागजी एजेन्डा उनीहरूका स्थापित भए, गणतन्त्र आयो, संविधान सभा भयो, नयाँ संविधान बन्यो, समानुपातिक समावेशी पनि लेखियो। कागजी एजेन्डा माओवादीका स्थापित भए, व्यावहारिक एजेन्डा जति विस्थापित भए, मान्छेको जीवन स्तरमा परिवर्तन ल्याउने, सीमान्तकृत समुदायलाई माथि उठाउने, मकवानपुरका चेपाङहरू त जहाँको त्यही छन्, कुसुण्डाहरू त जहाँको त्यही छन्, हैन? गरिब चाहिँ सर्वहारा वर्ग त जहाँको त्यही छ। त्यसकारण व्यावहारिक एजेन्डाहरू माओवादीका विस्थापित भइसके। अब चुनावमा पत्ता साफ हुनबाट बच्न के लिएर जाने त? त्यसकारणले माओवादी एमसीसी को विपक्षी होइन। एमसीसी को विपक्षी माओवादी भइदिएको भए प्रचण्डले देउबाले लेखेको पत्रमा दस्तखत किन गर्थे? किन देउबासँग सामेल हुन्थे? माओवादी एमसीसी को पक्षमै छ, तर यसलाई चुनाव पछि मात्रै पारित गर्ने, चुनावसम्म धकेल्ने र चुनावमा चाहिँ एमसीसी को एजेन्डालाई प्रयोग गर्ने, जनमतलाई मिसगाइड गर्ने एक प्रकारको प्रपञ्च थियो प्रचण्डको। तर पत्र बाहिरियो, प्रपञ्च भङ्ग भयो। सत्तामा रहँदा जसरी पनि एमसीसी पास गर्नुपर्छ, सत्ता बाहिर रहँदा एमसीसीबाट पर सर्नुपर्छ भन्ने एमालेको यो नीतिलाई जनताले कसरी बुझ्नुपर्छ? एमालेको चरित्र पनि अत्यन्तै निकृष्ट देखिन्छ यो सम्बन्धमा। संसदमा पारित भएपछि मात्रै बोल्छौं भनेको के हो? जबकि संसदको विधेयक शाखामा दर्ता गराएकै एमालेका अर्थमन्त्री युवराज खतिवडाको पालामा 2076 साल असार 30 गते संसदको विधेयक शाखामा दर्ता भएको। तर एमाले भन्छ कि हाम्रो धारणा पूरा रूपले स्पष्ट छ, किनभने गठबन्धनले आफ्नो धारणा बनाउनु पर्यो नि, अनि हामी हाम्रो धारणा सार्वजनिक गर्छौं भनेको छ। प्रतिपक्षमा गएपछि फरक हुन्छ भनेछ। तपाई आफै विचार गर्नुहोस् न, यो कुनै राजनीतिक रूपमा परिपक्व उत्तर हो त? फलानोले आफ्नो धारणा सार्वजनिक गरोस् अनि हामी आफ्नो धारणा सार्वजनिक गर्छौं, यो त जता मल्कु उतै ढल्कु हुने रमिते चरित्र भएन र? म एमालेका सम्पूर्ण कार्यकर्ताहरूलाई के दाबीका साथ जानकारी गराउन चाहन्छु भने एमाले एमसीसी पास गराउने पक्षमा छ। फेरि पनि भन्छु, नेकपा एमाले पूर्ण रूपमा एमसीसी को पक्षमा छ। कुनै लाल बुझक्कडलाई विश्वास नलागे केपी ओलीका पुराना भाषण खोजेर हेरे हुन्छ। केपी ओलीले पटक पटक एमसीसी को पक्षमा आफ्ना मन्तव्य राख्नु भएको छ र भर्खरै मैले सञ्चालन गरेको अन्तर्वार्तामा केपी ओलीका तत्कालीन सल्लाहकार, राजनीतिक सल्लाहकार, विशेष सल्लाहकार विष्णु रिमालले के भन्नुभयो भने उनीहरूले सित्तैमा दिएको पैसा चाहिँदैन भनौँ न त हामीलाई भनेर भन्नुभयो। यसले के देखाउँछ? यसले यो देखाउँछ कि नेकपा एमालेले पनि एमसीसीलाई आफ्नो चुनावी एजेन्डाको रूपमा प्रयोग गर्न खोजेको छ। कम्युनिस्टहरूलाई गाह्रो छ यति बेला। हेर्नुहोस्, सबैभन्दा कठिन अवस्था कम्युनिस्टहरूका लागि छ, किनभने यदि नेपाली जनतामा अलिकति मात्रै पनि चेतना छ भने यो चुनावमा केपी ओली र प्रचण्डलाई दण्ड दिने समय हो। यो हामी प्रति गरेको विश्वासघात, हामी प्रति गरेको प्रपञ्च, कसरी भाषण गर्थे? उहाँ पनि प्रधानमन्त्री भइसक्नुभयो, म पनि प्रधानमन्त्री भइसकेँ, अब हामीलाई के लोभ छ र भनेका होइनन् केपी ओलीले। तर आखिर त प्रधानमन्त्रीको त्यही सिंहासनको लोभले साँडे जुदाईले गर्दाखेरि टुक्रियो नि त वामेकता। त्यसकारण कम्युनिस्टहरूलाई, केपी ओली र प्रचण्डलाई दण्ड दिने समय हो यो चुनाव। जनताको चेतनाको परीक्षा हो। उनीहरूलाई पनि त्यो त्रासदी छ। यो चुनावमा चाहिँ हाम्रो मत व्यापक रूपमा घट्छ। माओवादीको त पत्ता साफ हुने सम्भावना छ। त्यसकारणले एमालेले पनि यो चाहिँ दोहोरो रणनीति, दोहोरो मापदण्ड अपनाइरहेको छ। केपी ओली एमसीसी पक्षधर हुन्। ओली सरकारको पालामा माइतीघर मण्डलामा पाल टाँगेर आन्दोलन गर्ने सामाजिक अभियन्ताहरू अहिले आन्दोलनबाट अघाए कि गठबन्धनबाट यसो केही लिएर गठबन्धनलाई सघाए? किनभने बोल्न छोडे नि। हेर्नुहोस्, बोल्नको लागि बोल्दैछन्। यसको दोष मलाई नलाग्ला, किनभने म कहिले पनि माइतीघर मण्डलामा हाजिर भएको थिइनँ कुनै पनि। गठबन्धनको सरकार भइसकेपछि त डाक्टर गोविन्द केसीका लागि पनि स्वास्थ्य क्षेत्र पुरै सुध्रियो, किनभने उनी पनि आन्दोलनमा छैनन्। सामाजिक अभियन्ता पनि कुनै समय चाहिँ इनफ इज इनफ भन्दै 100 दिनसम्म आन्दोलन निरन्तर रूपमा भात पानी नखाइकन गर्नेहरू आज चुपचाप छन्। यसो झण्डा बोकेर 2 घण्टा कराउँछन्, आफ्नो कर्मकाण्डी पुरा गर्छन्, आउँछन्। हिजो पेट्रोलको भाउ त्यत्तिकै बढेको छ हैन? लिपियाधुरामा चाहिँ बाटो बनाइरहेको छ। हिजो सिंह धामी मरिरहेका छन्। अभियन्ताहरू कहाँ छन्? हिजो केपी ओली सरकारले नेपालको नयाँ नक्सा सार्वजनिक गर्दाखेरि
नयाँ नक्सा लिपुलेख लिम्पियाधुरा र कालापानी समावेश गरेर सार्वजनिक गर्दा सडकमा व्यापक आन्दोलन भइरहेको थियो। जवाफ के आउँथ्यो त प्रश्न गर्दा भने यो त एमसीसी विरुद्ध भइरहेको आन्दोलन हो। त्यसो भए आजका प्रधानमन्त्री शेरबहादुर देउबा त झन् एमसीसी पास गर्नुपर्छ, हामीले त साइन गरेर पठाइसक्यौँ भनिरहेका छन्। अनि एमसीसी विरुद्ध आन्दोलन गर्ने अभियन्ताहरूको आवाज कहाँ बिलायो, कहाँ सेलायो? इनफ इज इनफ भन्ने साथीहरू जति बेला केपी ओली सरकारको पालामा खोपमा भ्रष्टाचार भएको गुनासो आयो, त्यो आन्दोलनप्रति मलाई केही भन्नु छैन, त्यो सकारात्मक नै थियो होला, साथीहरूको चित्त पवित्र थियो होला। तर त्यतिखेर खोपमा भ्रष्टाचारको काण्ड सुनिदा इनफ इज इनफ भनेर आन्दोलन गर्ने, अनसन गर्ने युवाहरू आज त 24 लाख खोपहरू गायब भएका छन्। सरकारी अभिलेख नै छैनन्, कहाँ गए 24 लाख भन्दा बढी खोप। यस्तो अवस्थामा इनफ इज इनफ भन्ने नारा कहाँ बिलायो? त्यो 24 लाख 25 लाख खोपको मूल्य जबकि 1 अर्ब भन्दा ज्यादा हुन्छ, बढी हुन्छ। र 10% जुन खेर जान्छ भनेको छ त्यो 10% चाहिँ सिरम इन्स्टिच्युटले पहिल्यै थपेर दिएको हुन्छ। जुन 10% खोप खेर जान्छ, 4% देखि 10% सम्म खेर जान्छ भनेर स्वास्थ्य कर्मीहरू विज्ञहरू भनिरहेका छन्। त्यो खेर जाने जति मात्रा खोप पहिल्यै थपेर दिएको हुन्छ सिरम इन्स्टिच्युटले एक्स्ट्रा। भनेपछि यो हराएको खोप खेर जाने खोप हुँदै होइन। एउटा अर्को एउटा निकै नै गम्भीर प्रश्न के हो भने चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डले साइन गरेर चाहिँ अमेरिकालाई जुन एमसीसी को पत्र पठाए नि, यो परराष्ट्र मन्त्रालयलाई अहिलेसम्म थाहा छ कि छैन, परराष्ट्र सचिवलाई थाहा छ कि छैन भन्ने पनि बाहिर खुलासा गरिएको छैन। यदि थाहा नभइकन गोप्य रूपमा पठाइएको भने यिनीहरू कारबाहीको भागीदार बन्नुपर्छ कि पर्दैन कानुनी रूपमा? परराष्ट्र मन्त्रालयलाई जानकारी भएको भए पनि नैतिक रूपमा कारबाहीको भागीदार हुनै पर्छ। विशेष गरी प्रचण्ड नैतिक रूपमा कारबाहीको भागीदार किन हुनुपर्छ भने उनले राष्ट्रिय सहमति नबनाइकन कुनै हालतमा एमसीसी को एजेन्डा हामी अगाडि बढाउँदैनौँ भनेर पटक पटक बोलेका हुन् नि त। तर उनले आफ्नो 2 जिब्रे चरित्र जो प्रदर्शन गरेका छन्, बरु शेरबहादुर देउबा प्रतिबद्ध नै देखिन्छन्। अब जहाँसम्म परराष्ट्र मन्त्रालयलाई थाहा छ कि छैन भन्ने प्रश्न छ, कूटनीतिक रूपमा कतिपय अवस्थामा चाहिँ प्रधानमन्त्रीले गरेको कामको सबै कामको जानकारी परराष्ट्र मन्त्रालयलाई हुनै पर्छ भन्ने मान्यता छैन। होइन, यो अन्य विषय जस्तो एमसीसी चाहिँ अहिले पछिल्लो समयमा मिडियाको टिआरपी बढाउने, होहल्ला गर्ने, भ्युज बढाउने मात्र विषय बनेन क्या। यो बडो गम्भीर अनि एकदमै शङ्कास्पद विषय यसकारण बन्यो कि एमसीसी का कारण अब नेपाललाई विश्व मञ्चमा कहाँ भेटिन्छ, कहाँ देखिन्छ, विश्व मञ्चमा नेपालको उपस्थिति कहाँ रहन्छ भन्ने बडो गम्भीर विषय बन्यो क्या। एमसीसी पास भए पनि नभए पनि यो त राजनीतिक विषय होइन नि, कूटनीतिक विषय हो नि एमसीसी होइन र? कूटनीतिक विषय हो। मैले भने नि, हामीले एमसीसी को सम्झौतामा हस्ताक्षर गर्नुभन्दा पहिले नै ज्ञानेन्द्र बहादुर कार्कीले ठप्पा लगाउनुभन्दा पहिले नै यो विषयमा गम्भीर रूपमा व्यापक छलफल र बहस हुनु पर्थ्यो। किन हाम्रो कानुनसँग एमसीसी को कुनै धारा बाजियो भने बाजिएको हदसम्म हाम्रो कानुन निष्क्रिय हुने र त्यो सम्झौताको धारा सक्रिय हुने, यो त अन्तर्राष्ट्रिय सन्धिहरूमा मात्रै हुन्छ। एमसीसी कुनै अन्तर्राष्ट्रिय सन्धि होइन। किन त्यहाँका एमसीसी का कर्मचारीहरूलाई चाहिँ हामीले डिप्लोमेटिक इम्युनिटी दिनुपर्ने, कूटनीतिक मर्यादा अनुसारको व्यवहार गर्नुपर्ने, उनीहरूलाई नेपालको कानुन नलाग्ने? होइन, तपाईँकै प्रसङ्गमा आउनुपर्दा, तपाईँकै भनाइमा सहमत हुनुपर्दा रमेशजी, हजुर, हाम्रा राजनीतिज्ञहरू सत्तामा पुगेपछि कहिले विदेशीले बोलाउला भनेर जुत्ता कसने अनि बोलाउने बित्तिकै कुदेर पढ्दै नपढी कुनै पनि विषयमा सही धस्ने यो परम्पराले भोलिको दिन कस्तो देख्नुहुन्छ तपाईँ? असाध्यै भयावह छ। यदि एमसीसी यही अवस्थामा पारित भयो भने हाम्रा चाहिँ त्यत्रो जम्बू टोली जान्छन् होइन, परराष्ट्र सचिवहरू जान्छन्, विज्ञहरू जान्छन्, यिनीहरू केही पनि नपढिकन सही धसेर आउँदो रहेछन्। अनि यहाँ जब सङ्कट उत्पन्न हुन्छ अनि चाहिँ एउटा छानबिन समिति, अध्ययन टोली गठन गर्छन्। यो लज्जास्पद विषय होइन? एमसीसी यही अवस्थामा, यो अत्यन्तै लज्जास्पद विषय हो। एमसीसी यही अवस्थामा पारित भयो भने अन्य देशहरूले हामीलाई जति पनि सहायता दिन्छन् नि, ती सबैले यस्तै प्रावधानहरू खोज्ने सम्भावना छ के भोलि तपाईँले हरेक क्याबिनेटबाट पास हुने विषयहरू चाहिँ एउटा साधारण विषय हो। क्याबिनेटबाट सचिव स्तरमा हुने सम्झौता हो यो। 2 देशका सचिवहरू बसेर हुने सम्झौता, पार्लियामेन्टमा लगिदिए 10 अर्ब रुपियाँ बराबरको आर्थिक सहयोग त हरेक वर्ष अमेरिकाले नेपाललाई दिइरहेको छ। फेरि पनि भन्छु, यो एमसीसी को सहयोग करिब 60 अर्बको हो। 10 अर्ब, झन्डै 10 अर्ब रुपियाँको सहयोग त प्रत्येक वर्ष दिँदैछ अमेरिकाले। भनेपछि 5 वर्षमा 50 अर्ब जतिको सहयोग त हामीलाई यसै आइरहेको छ सचिव स्तरमा सम्झौता गरेर।
त्यस कारणले यो संसदबाट अनुमोदन गरेपछि भोलि भारतले, चीनले, जर्मनीले, जापानले, फ्रान्सले, जसले युरोपियन युनियनले जसले हामीलाई सहयोग गरे पनि यस्तै प्रावधानहरू, एडिबी, विश्व ब्याङ्क, जोसुकैले पनि यिनै प्रावधान खोज्ने सम्भावना छ। कर्मचारीलाई कूटनीतिक मान्यता दिनुपर्ने, न्यायाधिकरण, नेपालको न्यायाधिकरण भित्रै नपर्ने, नेपालको कानुन नलाग्ने, कानुनभन्दा सम्झौता माथि हुनुपर्ने, अन्तर्राष्ट्रिय सन्धि जस्तो संसदबाट पारित हुनुपर्ने, यस्तै यस्तै प्रावधान सबैले खोज्न थाले भने त हरेक अनुदान सम्झौता संसदमा जान्छ। अनि हरेक अनुदान सम्झौता संसदमा जाने हो भने अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, वाणिज्य मन्त्रालय, यतिका मन्त्रालयहरू, विभागहरूको कामै के रह्यो? होइन, एउटा गठबन्धनको सरकार बनिसकेपछि गठबन्धन सरकारको एउटा दायित्व कुनै पनि विषयलाई कसरी चाहिँ सेफ ल्यान्डिङ गराउने भन्ने उसको आफ्नो जिम्मेवारी हो नि। योबाट गठबन्धन सरकार किन भागिरहेछ? सरकार टिकाउनको लागि मात्रै टिकाइरहेछ, विचारको गठबन्धन भएन भन्ने बुझाइ छ नि यति बेला। जब पनि गठबन्धन हुन्छ नि, यो कहाँ माओवादी र काङ्ग्रेसको तपाईँ राजनैतिक सिद्धान्त हेर्नुहोस् न पल्टाएर कहाँ के मिल्छ भनेको। प्रजातान्त्रिक समाजवाद र चाहिँ तपाईँको 21औं शताब्दीको जनवाद अथवा जबज भनौँ त्यसलाई, जबजकै परिष्कृत रूप त हो नि त्यो। त्यो जनवाद र प्रजातान्त्रिक समाजवादको बिचमा कहीँ कतै समानता भेटिँदैन के, त्यहाँभित्र गहिरो फरक छ। प्रजातान्त्रिक समाजवाद भनेको प्रजातन्त्रमाथि विश्वास राख्ने हो। कम्युनिस्टहरूले त प्रजातन्त्रलाई त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने धन्दा पो भन्छन् त। भनेपछि त्यहाँ कुनै समानता छैन। यो कुनै वैचारिक समानताले बनेको गठबन्धन हुँदै होइन। यो गठबन्धन त केवल केपी ओलीलाई पाखा लगाउने उद्देश्यले बनेको हो। त्यसकारण यसमा वैचारिक पवित्रताको आशा राख्नु चाहिँ मूर्खता हो। र केपी शर्मा ओलीको सरकारले सिङ्को भाँच्न सकेन, केही कामै गर्न सकेन भनेर जुन गठबन्धनको सरकार बन्यो होइन, उनले चाहिँ एउटा प्रतिगमनको काम गरे भनेर चाहिँ गठबन्धनको सरकार बन्यो। गठबन्धनको सरकार बनिसकेपछि एउटा एमसिसीसम्म पास गराउन पनि सकेन अथवा यसलाई फेल गराउन पनि सकेन, संसदमा टेबल गर्नै सकेन भन्दा अब गठबन्धनको सरकारले के गर्छ? होइन, गठबन्धनको सरकारले यसलाई टेबल त गर्नै पर्छ। किनभने मैले अघि पनि भने फेब्रुअरी 28 सम्मको अन्तिम समय दिएको छ। फोन गरेर धम्की पनि दिएको छ अमेरिकाले, धम्कीको भाषा प्रयोग गरेको छ। होइन, गठबन्धन सरकारले संसदमा टेबल गर्छ र भद्र सहमति कुनैमा भयो भने नेपालमा असाध्यै आडम्बरी राजनीतिक सहमति हुने देश हो यो। कुनै पनि तपाईँको पवित्रता नराखिकन, वैचारिक शुद्धता नराखिकन अन्धाधुन्ध सहमति हुने, स्वार्थमा, राजनीतिक स्वार्थमा खेल्ने हाम्रो परम्परा छ। एमसिसी पास गर्न नचाहेकी हो, एमसिसी पास हुनु हुँदैन, परिमार्जन बिना हुनु हुँदैन भन्ने यदि माओवादीको आफ्नो स्पष्ट धारणा हो भने हामी एमसिसीको पक्षमा छैनौँ भनेर सत्ताबाट राजीनामा दिएर बाहिर पनि हुन्छ नि। कहाँ माओवादीको, मैले अघि नै भनिन, माओवादी एमसिसीको पक्षमा छ। यो त चुनावसम्मका लागि थन्काएको पो त एजेन्डा। एमाले पनि एमसिसीको पक्षमा छ। अहिले संसदमा टेबल गर्ने हो भने एमाले एमसिसी पास गर्न सघाउँछ भन्ने मलाई लाग्छ। केही नेताहरू मात्रै हुन्, भीम रावल जस्ता केही नेताहरू मात्रै हुन् एमसिसीको विरोध गर्ने, जसको सामाजिक सञ्जालमा पर्याप्त गन्ती छ तर पार्टीभित्र कुनै गन्ती छैन। केपी ओली एमसिसीको पक्षमा छन्, एमाले एमसिसी पास गर्न सघाउँछ। एमसिसी पास भए माओवादी, काङ्ग्रेस र एमालेको भविष्य के हो? चुनाव आउँदैछ, माओवादीको भविष्य त भयावह छ। किनभने अमेरिकी साम्राज्यवाद, मुर्दाबाद भन्न सिकाएकै प्रचण्डले हो। अब यस्तो चाहिँ अलिकति पेल्ने खालका शर्तहरू भएको, नेपाललाई अलिक तल पारेर गरिएको यो सम्झौता, यस्तो सम्झौतालाई समर्थन गर्ने बित्तिकै जुन माओवादीको सैद्धान्तिक भोट ब्याङ्क छ नि एउटा, आडम्बरी त्यो भ्रममा बाँचिरहेको, हुन त त्यो सिद्धान्तको केही पनि बाँकी त छैन। अब शेषसम्म मरिसकेको अवस्था छ। तैपनि एउटा भ्रममा बाँचिरहेको जुन वर्ग छ, हाम्रो चाहिँ उन्नत कम्युनिस्ट पार्टी हो भन्ने भ्रममा बाँचिरहेको त्यो वर्ग पनि विस्थापित हुने सम्भावना छ। तर हाम्रो मिडिया जगत पनि एउटा टिआरपीको पछि लाग्ने, भ्युजको पछि लाग्ने, अनुसन्धान र अध्ययनको पछि नलाग्ने, पत्रकारिता भनेको एउटा अध्ययनको उपज पनि हो नि, त्यो नगर्ने भन्ने त स्पष्ट रूपमा भयो नि। किनभने जति बेला एमसिसी सम्झौता भयो 2016मा, तत्कालीन समयमा एमसिसीका विषयमा मिडियाले केही पनि कुराहरू उठाएन। जब आज बित्ने अवस्था आयो, बिग्रिने अवस्था आयो, अनि यसलाई उचाल्ने काम भइरहेछ नि मिडियाबाट पनि। तपाईँको यो प्रश्नमा म र मेरो च्यानल ग्यालेक्सी 4K यो दोषबाट मुक्त हुन्छ। किनकि ग्यालेक्सी एमसिसी सम्झौता भएको बेला हामी अस्तित्वमा थिएनौँ। मैले मिडिया जगतको कुरा गर्दैछु, म नेपाली मिडियाको परिपाटीको विषयमा कुरा। एमसिसी सम्झौता भएको बेला ग्यालेक्सी 4K अस्तित्वमा थिएन। अब जहाँसम्म तपाईँले मिडिया जगतको कुरा गर्नुभयो हो,
कुनै पनि टेलिभिजनले जनतालाई सही सूचना दिन चाहँदैन, किनकि कुनै न कुनै राजनीति आस्थाबाट नेपालका मिडियाहरू परिचालित छन् भन्ने कुरामा कुनै प्रकारको दुईमत छैन। जब जब विषय चाहिँ उचालिन्छ, तातिन्छ, त्यति बेला चाहिँ मिडियामा यस्ता कुराहरू चाहिँ साटिन्छन् क्या, अरू बेला आउँदैन नि। अनि यस्तो एमसीसी अमेरिकी सेना आउने खालको सम्झौता होइन भनेर मैले यति मात्रै आफ्नो धारणा राख्दा पनि प्रशस्तै गालीहरू बर्सिएका छन् टिकटकमा। त्यसकारण कहिलेकाहीँ भिड उन्मादी हुन्छ के, भिड उत्तेजित हुन्छ, भिड आफ्नो धारणा बाहेक अरू केही सुन्नै चाहँदैन, अनि मिडिया यो भिडको उन्माददेखि डराउँछ। तर सही विचार त गाली र ताली भन्दा धेरै फरक हुन्छ नि। त्यो त कोही व्यक्तिले, तपाईँ र म जस्ता केही व्यक्तिहरूले सोच्ने कुरा हो नि त। जो मिडियाका मालिकहरू छन्, मिडिया त आफैमा एउटा लगानी हो नि त। मिडिया त ठुलो लगानी हो नि, अरबौंको लगानी हो। त्यहाँ कर्मचारी हुन्छन्, प्रविधि हुन्छन्, अनि मिडिया दर्शकहरूसँग चल्नै पर्छ, त्यो बाध्यता छ हामीलाई। दर्शकको हातमा जुन रिमोट हुन्छ नि, टिभीको जुन रिमोट दर्शकको हातमा हुन्छ, आज मोबाइलको जुन युट्युब दर्शकको हातमा हुन्छ, हाम्रा लागि बम हो के त्यो। रिमोट बोकेको मान्छेको कुनै पनि वफादारी हुँदैन, बडो बेवफा हुन्छ के रिमोट बोकेको मान्छे। त्यसले कुनै पनि बेला त्यो च्यानल बदल्न सक्छ। त्यो च्यानल बदल्ने जुन बम छ नि, त्यो बटम, त्योदेखि मिडिया कर्मीहरू डराउँछन्। त्यो डरको कारणले गर्दा मिडिया भिडको विपरीत जान सक्दैन। त्यसकारण एमसीसी को विषयमा आजसम्म पनि स्वस्थ बहस भएकै छैन विज्ञहरूको बीचमा। एमसीसी का सकारात्मक कुराहरू पनि त छन् नि, एमसीसी का सकारात्मक कुराहरू पनि छन्। यसलाई संशोधन गरेर परिमार्जन गरेर लाँदा त यो उत्कृष्ट सम्झौता हो नि। तर यो परिमार्जन गरेर लाँदा बेतुक हो, यो विषयमा तर्क नै चाहिँ गर्नु बेतुक हो, बेकाम हो भन्ने किसिमको चाहिँ लगाम लागिसकेको छ। किनभने अमेरिकन संसदबाट पास भएको यो विषय परिमार्जित हुँदैन भनेर अमेरिकाले स्पष्ट पारेको छ। एमसीसी परिमार्जन हुँदैन, यो विषयमा बहस नगर भनेको छ। आज पो त्यो गुन्जाइस रहेन त। आज पो अमेरिकाले आफ्नो धारणा स्पष्ट राख्यो त एमसीसी संशोधन हुन सक्दैन भनेर। त्यति बेला यदि हामीले नेपाल र प्रचण्ड जस्ता नेताले नेपाली जनतालाई ढाँट्ने एउटा छल गर्ने काम गरिरहेका छन्। किनभने अमेरिकाले भनेको छ एमसीसी परिमार्जन हुँदैन, यहाँ भन्छन् परिमार्जन गरेर लागू गर्नुपर्छ। म तपाईको प्रश्नलाई प्रश्न पार्न चाहन्छु। पार्दिनुस्। जुन कार्यदल अहिले गठन भएको छ नि झलनाथ खनालको नेतृत्वमा, यो नाटक हो, यो झुट हो, यो प्रपञ्च हो, यो सीधा खुल्ला झुट हो। यो झलनाथ खनालको नेतृत्वमा गठन भएको कार्यदल नौटङ्की हो। त्यो कार्यदलले जुनसुकै सुझाव दिए पनि, आगामी दिनमा अब जतिवटा कार्यदल गठन भए पनि, जतिवटा विज्ञ आयोगै गठन गरे पनि एमसीसीमा एक चिम्टी संशोधन हुने सम्भावना छैन। यो कुरा अमेरिकाले स्पष्ट पारिसकेको छ। हाम्रा नैतिक पिलनधरे नेताहरूले भनेको कुरो, परिमार्जनको कुरो अमेरिकाली संसदले मान्छ, अमेरिकाले कुनै हालतमा मान्दैन। अमेरिकी नैतिकता छ, त्यो लेभलको बनाएको छ नि यिनीहरूले आफ्नो नैतिकता। हैन, अमेरिकी कांग्रेसबाट पारित भइसकेको छ, त्यही लेभलको नैतिकता भए पनि अमेरिकाले संशोधन गर्ने छैन। प्रचण्ड र माधवको के रोइलो हो क्या, जनतालाई ढाँट्ने, एउटा चुनावी क्याम्पेन बनाउने, यिनीहरू कुन लेभलका नेता हुनु? कांग्रेस सबभन्दा स्पष्ट देखियो क्या, उसले चाहिँ निडरताका साथ के भन्यो भने हामी एमसीसी पास गर्छौं। सुन्नुस् न, कांग्रेस पनि अन्यलमै छ, कांग्रेस पनि अन्यलमै छ। शेरबहादुर देउवाले आफ्नै सरकार हुँदा 2017 मा गरेको सम्झौतामा तिम्रो विचार के छ अथवा यसमा सुझाव देऊ संशोधनका लागि भनेर झलनाथ खनालको नेतृत्वमा कार्यदल गठन गर्नु नौटङ्की होइन? के सन्देश दिन्छ यसले? के शेरबहादुर देउवा आफै अन्यलमा छन्? आफैले गरेको सम्झौतामा उनी आफै कन्फ्युज छन्। आज एमसीसी सम्झौतामा पनि साथ देऊ भने हामी चाहिँ पास गर्ने पक्षमा छौं भनेर कम्तीमा कांग्रेसले आफ्नो अडान त राखेको छ नि। यसमा त कांग्रेसलाई एमाले र माओवादीको तुलनामा कांग्रेस क्लिन देखिन्छ, किनभने कांग्रेसले आफ्नो अडान स्पष्ट राखेको छ। मैले अघि के भन्न खोज्दै थिएँ भने यति बेला पो संशोधनको गुन्जाइस रहेन त एमसीसी सम्झौतामा। तर यदि त्यति बेला जति बेला सम्झौता हुँदै थियो, त्यति बेला सम्झौतामा हस्ताक्षर गर्नुभन्दा पहिले नै यसको विषयमा व्यापक बहस गरेर यसलाई संशोधन गरेको भए केही कुराहरू कन्सिडर गरिन्थ्यो के कूटनीतिमा। किनभने अमेरिकाका लागि पनि नेपाल एउटा महत्त्वपूर्ण रणनीतिक गन्तव्य हो। यो भारत र चीनको बीचमा छ। हामीले यो रणनीतिक एडभान्टेजको फाइदा उठाउनु पर्थ्यो, त्यो हामीले फाइदा उठाउन सकेनौं। किनभने आफ्नो सत्तामा रहेर चाहिँ आफ्नो सत्ताको फाइदा उठाउनु भन्दा बढी त अरू कुनै चीजमा हाम्रा राजनीतिज्ञहरूको ध्यान कहिले जाँदैन। यिनीहरूका लागि देश भन्ने कुराले कुनै अर्थै राख्दैन, सिद्धान्त भन्ने कुराको कुनै महत्त्व छैन। यदि देश र सिद्धान्तले अर्थ राख्ने भए प्रचण्डले झुक्क्याएर पत्र लेख्थे एमसीसीलाई।
होइन, जुन पछिल्लो समयमा विज्ञहरू के कुरामा विभाजित भएका थिए भने कसैले भन्थे यो चीन विरुद्धको कार्यक्रम हो एमसिसी भन्थे, कतिपयले होइन अमेरिकाको यो आफ्नो कार्यक्रम हो भन्ने किसिमको जवाफहरू दिने गर्दथे। तर डोनाल्ड लूको पछिल्लो कदमले त यो त चीन विरोधी प्रोजेक्ट नै हो भन्ने कुरा त स्पष्ट भयो नि, होइन र भने मैले अघि पनि प्रकाश पारे, यसले शङ्काको सुविधा थपियो। शङ्काको सुविधा मात्रै थपेको स्पष्ट भयो। स्पष्ट किन भएन भने जति पनि देशहरूमा लागू भएको छ नि, जस्तो इन्डोनेसियामा एमसिसी लागू भएको छ, तर इन्डोनेसिया चीन विरोधी देश होइन। इन्डोनेसियामा बेल्ट एन्ड रोड इनिसिएटिभ पनि सँगै लागू भयो, एमसिसी पनि सँगै लागू भयो। उसो भए हाम्रा नेताहरू हामी बिआरआई पनि लागू गर्छौँ पूर्ण रूपले र एमसिसी पनि लागू गर्छौँ, हामी दुवै लाभ लिन्छौँ भनेर जुन हिम्मत इन्डोनेसियाले गर्यो नि, चीन र अमेरिकाको अगाडि आफ्नो दृष्टिकोण स्पष्ट राख्ने, हामी बिआरआई पनि लागू गर्छौँ एमसिसी पनि लागू गर्छौँ भन्ने जुन हिम्मत इन्डोनेसियाले गर्यो। तर बिआरआई त यति बेला रोकिरहेछ, त्यसको निम्ति पहल गरिएको छैन अगाडिका कदमहरू बढाउनको लागि। यस्तो हो, चीनले पनि बेल्ट एन्ड रोड इनिसिएटिभ लागू गरेर हामीलाई कुनै गुण लगाउने होइन, त्यसका पनि विविध पक्षहरू छन्। चीनले किन त्यो रेल ल्याउँदैछ, किन अगाडि बढाउँदैन? सुन्नुहोस् न, चीनले त्यो रेल किन ल्याउँदैछ, त्यो परियोजना नेपालमा किन आउँदैछ भन्ने त्यसका पनि विविध पक्षहरू छन्। हामीले कहाँबाट कुन कोणबाट चाहिँ सोच्नु हुँदैन भने यो अमेरिका चाहिँ साम्राज्यवादी हो, चीन चाहिँ हाम्रो असाध्यै असल दुधले नुहाएको छिमेकी हो भन्ने त्यो कोणबाट सोच्नु हुँदैन। त्यो सत्य होइन। चीनले गरेका अनेकौं अतिक्रमणका उदाहरणहरू विश्वमा छन्। आज तपाईको दक्षिण चीन सागरका टापुहरूलाई लिएर मलेसिया, फिलिपिन्स, भियतनाम दुनियासँग चीनको द्वन्द्व चलिरहेको छ। त्यसकारणले यस्ता सम्झौताहरू गर्दा एउटा कूटनीतिक परिपक्वताको परिचय हाम्रो नेतृत्वले दिनु पर्थ्यो। हामी चीनको पक्षमा पनि हुनु हुँदैन, अमेरिकाको विपक्षमा पनि हुनु हुँदैन। चीन र अमेरिकाको खेलसँग हामीलाई के मतलब? मैले एउटा भिडियोमा भनेको थिएँ भारतीयहरूलाई सम्बोधन गर्दा, आप लोग लडौ मरौ हामी क्या सरोकार, हैन? उनीहरू लडुन्, उनीहरू खेलुन्, हामी उनीहरूसँग भिड्न लड्न सक्ने स्थितिमा छैनौँ नि त। हामीले त आफ्नो अनुकूलता मात्रै साध्ने हो क्या, हामीले आफ्नो लाभ मात्रै लिने हो, आफ्नो अनुकूल हुने सम्झौता मात्रै लागू गर्ने हो। होइन, एमसिसी परियोजनाबाट आखिर अमेरिकाले नेपालबाट के चाहन्छ? रमेश प्रसादको भित्री ब्रह्मले चाहिँ के भन्छ? मेरो ब्रह्मले के भन्छ भने अमेरिकी सेना आउने भन्ने त्यो अतिरञ्जना हो, भ्रम हो। कुनै हालतमा आउँदैन र अमेरिकी सेना आउन एमसिसी चाहिँदा पनि चाहिँदैन। अमेरिकी सेना यहाँ आउने भएको भए माओवादी जनयुद्ध भएको बेला सबभन्दा राम्रो मौका थियो अमेरिकालाई, त्यति बेलै अमेरिकी सेना आउन सक्थ्यो। अमेरिकाले एमसिसी परियोजना मार्फत आफ्नो प्रभाव बढाउन चाहन्छ विश्वभरि र नेपाललाई आफ्नो प्रभाव क्षेत्रमा समेट्न चाहन्छ। अन्य प्रभाव क्षेत्र भन्दा नेपाल अलिकति वैशेषिक खास छ भनिन्छ नि, किनकि हाम्रो उत्तरी छिमेकी चीनको नजिक भएको कारणले, तिब्बतको नजिक भएको कारणले नेपाल विशेष छ के? तिब्बतको नजिक सिधा यो भन्न सकिन्छ यदि एमसिसी परियोजना नेपालमा लागू भए कुनै न कुनै हिसाबले तिब्बत विरुद्धको गतिविधि हुन सक्छ। यहाँ कसको स्वार्थ छैन जीवनजी। चीनले, तर नेपाल त एक चीन नीतिमा प्रतिबद्ध छ नि। चीनले तिब्बतसँग, अमेरिकाले पनि त मानेको छ नि एक चीन नीति त, मान्नलाई त। डोनाल्ड ट्रम्पले एकपल्ट तिब्बतको विषयमा अभिव्यक्ति दिँदा चिनिया पत्रिका ग्लोबल टाइम्समा डोनाल्ड ट्रम्पले आगोसँग खेल्दैछन् खबरदार भनेर छापियो। त्यसपछि त फेरि अमेरिकाले आफ्नो प्रतिबद्धता स्पष्ट पार्यो त एक चीन नीतिको सम्बन्धमा। त्यसकारण चीनसँग टकराउने, चीनसँग सिधै टक्कर लिने हैसियत आज अमेरिकाको पनि छैन, यो संसारमा कसैको छैन, किनभने अमेरिकाको सबैभन्दा बढी लगानी चीनमा छ। त्यसकारणले त्यत्रो ठुलो जोखिम त होइन, तर अमेरिकाको एउटा स्वार्थ चाहिँ हुन सक्छ, गुप्तचरी जासुसी सम्बन्धी अथवा तिब्बतको आन्दोलनलाई अलिकति बढावा दिने खालको त्यस्तो स्वार्थ हुन सक्छ। स्वार्थ कसको हुँदैन? तिब्बतसँग सिमाना जोडिएका चिनिया प्रहरीले नेपाल प्रहरीलाई अत्याधुनिक वकिटकी उपलब्ध गराएको छ। त्यो किन उपलब्ध गराएको थाहा छ तपाईलाई? किन उपलब्ध गराएको थियो? किनभने तिब्बती शरणार्थीहरूको गतिविधिको बारेमा तुरुन्तै उनीहरूले सूचना पाउन्। त्यसकारण यो संसारमा कोही पनि निस्वार्थ छैन। हामीले आफ्नो स्वार्थ अनुसार अरूको स्वार्थ पनि ब्यालेन्समा पुरा गर्दै आफ्नो स्वार्थ पुरा गर्नेतिर लाग्नुपर्छ। हाम्रो स्वार्थ विकास हो। अबको घटनाक्रमको विषयमा प्रक्षेपण गरौँ न। 2 साताका समय छ। एमसिसीको विषयमा कुनै न कुनै निर्णयमा नपुगेसम्म अब नेपाललाई सुख छैन। यो कोणबाट हेर्दा कांग्रेस, एमाले, माओवादी, समाजवादी लगायतका अन्य दलहरूको भविष्य कस्तो देख्दै हुनुहुन्छ तपाईँ? यो घटनाक्रममा को कता होला, के देख्न सकिन्छ? एमसिसी कस्तो होला के? यसो अलिकति यसको विषयमा बोलिदिनुहोस् न। यस्तो एमसिसीको सम्बन्धमा जति पनि आशंकाहरू छन् तिनीहरूको सम्बन्धमा अमेरिकाले एक प्रकारको स्पष्टीकरण दिएको छ।
त्यही स्पष्टीकरणलाई पनि हामी आधिकारिक मान्न सक्छौँ। भोलि अमेरिकाले एमसीसी अनुसार कुनै गलत कार्य गर्यो, कुनै यहाँ बदमासी गर्यो भने प्रमाणको रूपमा हामीसँग अमेरिकी सरकारले एमसीसीले दिएको स्पष्टीकरण छ। त्यसकारणले र राजनैतिक दलहरू पनि एमसीसीको पक्षमा छन्। संसदको बहुमतले पारित हुने सम्झौता हो। त्यसकारण मेरो ब्रह्मले भन्छ एमसीसी टेबल हुन्छ र पास हुन्छ। फेरि सभामुखले अर्को किचौलो निकालिरहेका छन्, उनी चाहिँ टेबल गर्न तयार छैनन् र शेरबहादुर देउवा हिजोबाट सभामुखको सहयोग बिना पनि एमसीसी कसरी पास गर्न सकिन्छ भन्ने त्यो रणनीतिमा लागिरहेका छन्, त्यो छलफलमा लागिरहेछन् क्या उनी। होइन, सभामुख बदल्नु पनि यिनीहरूको लागि कुनै त्यत्रो ठुलो विषय महाभारत होइन। सभामुख बदलेर पनि एमसीसी पास गर्ने प्रयास काङ्ग्रेस सरकारले गर्छ। किनभने यो अब शेरबहादुर देउवा र नेपाली काङ्ग्रेस सबभन्दा पुरानो लोकतान्त्रिक पार्टीको पनि अहङ्कारको विषय भयो। त्यसकारणले एमसीसी टेबल हुन्छ र पारित हुन्छ। ढिलो चाँडोको कुरा हो। एमाले र माओवादीले चाहिँ यसलाई चुनाव पछिसम्म धकेल्ने प्रयास गर्छन्। होइन, त्यो त समय नै छैन। 2 सप्ताहभित्रमा त अन्तिम निर्णय, त्यसपछि कुनै प्रकारको समय थपिने छैन भनेर अमेरिकाले स्पष्ट गरिसकेको छ। 2 सप्ताहभित्रमै जे हुनु छ 2 सप्ताहभित्रमै हुन्छ भनेको छ क्या। यदि अस्ति बुधबारको बैठक स्थगित नभएको भए बुधबारै एमसीसी संसदमा टेबल हुन्थ्यो। होइन, आफू प्रतिपक्षमा रहेरै तपाईको चाहिँ सभामुख पनि यथावत अवस्थामै रहेर एकीकृत समाजवादीका सांसदहरूलाई पनि मानेर एमाले सहयोग गर्ला र यसमा भने केही न केही त चाहिएला उसलाई, केही न केहीको हिसाब किताब त होला नि। होइन, कि त सभामुख फाल्नु पर्ला, कि त चाहिँ एकीकृत समाजवादीका सांसदहरूलाई अमान्य घोषणा गर्नु पर्ला। एमाले त्यस खालको प्रस्ताव राखेको छ। सभामुखलाई हटाउने हो भने हामी एमसीसी पास गर्न सहयोग गर्छौँ भनेर केपी ओलीले प्रस्ताव राखेको समाचार आइसकेको छ। त्यसकारण यसमा संशय मान्नुपर्ने केही छैन। हुन्छ चाहिँ केही क्या, त्यो प्रक्षेपण चाहियो क्या रमेश प्रसाईको तर्फबाट? मेरो विचारमा यिनीहरूको बिचमा कुनै भद्र सहमति हुन्छ। 14 जनालाई निकाल्ने त प्रश्नै उठ्दैन। सभामुखको सम्बन्धमा विचार गर्न सक्छन् यी पार्टीहरूले। अग्नि सापकोटाको सम्बन्धमा चाहिँ विचार गर्न सक्छन्। एमसीसी पास भयो भने के हुन्छ? विश्व मञ्चमा नेपाललाई कहाँ भेटिन्छ? नेपालको कस्तो दिनहरूको चाहिँ अध्याय सुरु हुन्छ? के लाग्छ? हेर्नुहोस्, एमसीसी मानव एमसीसी पास भयो, केन्या, घाना, इन्डोनेसिया, आर्मेनिया जस्ता अनेक देशहरूमा लागू भइसकेको छ। मैले पक्ष लिएको होइन है, फेरि अनेकौं शंकास्पद मुद्दाहरू छ, तर तथ्य हो नि त। आर्मेनियामा लागू भएको छ, इन्डोनेसियामा लागू भएको छ, फिलिपिन्समा लागू भएको छ। ती देशहरू विश्व मञ्चमा गिरेका छैनन्, लागू भइरहेकै छ। फेरि अमेरिका जस्तो देशले आफ्नो प्रतिष्ठानै लथालिङ्ग भताभुङ्ग हुने गरी नेपालमाथि अतिक्रमण गर्ला भन्ने कम्तीमा मलाई चाहिँ लाग्दैन। किनभने एमसीसी अमेरिकाको अन्तिम प्रोजेक्ट नेपाल होइन। किनभने एमसीसी त विस्तार गर्नु छ नि त, उसले विश्वभरि आफ्नो प्रभाव फैलाउनु छ। नेपालमा उसले आफ्नो छवि बिगार्यो भने अन्य देशहरूले त कुनै हालतमा एमसीसी स्वीकार गर्दैनन्। त्यसकारण अमेरिकाले छवि बिगार्ने सम्भावना छैन। हेर्नुहोस्, हामी बडो सङ्कटमा छौँ यसमा। इधर गिरो त कुवा, उधर गिरो त खाई। यता कुवा छ, त्यता खाल्टो छ। एमसीसी पास भएन भने पनि नेपालको विश्वसनीयतामा चाहिँ असर पर्छ। किनभने हामीले हस्ताक्षर किन गर्यौँ त? ज्ञानेन्द्र बहादुर कार्कीले ठप्पा किन लगाए त एमसीसीमा? त्यतिखेर ठप्पा लाउने बेलामा भीमरावल किन बोलेनन् त? होइन, लगायतका नेताहरू, देव गुरुङ किन बोलेनन्? देव गुरुङको आवाज कहाँ थियो त्यति बेला? उनीहरूकै सरकार थियो 2017 मा। किन बोलेनन् देव गुरुङ त्यतिखेर, जतिखेर चाहिँ ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसीमा हस्ताक्षर गर्दै थिए नेपाल र नेपालीको तर्फबाट? त्यस कारण हामी बडो सङ्कटमा छौँ। हाम्रो विश्वसनीयतामा सङ्कट चाहिँ आउँछ। तर यस्तो हो, एमसीसी आउँदा पनि निष्कर्ष चाहिँ के हो भने एमसीसी आउँदा पनि काया पलट भइहाल्ने, ब्रह्मलुट भइहाल्ने, महाभारत भइहाल्ने होइन र एमसीसी नआउँदा पनि अनिकालै लागिहाल्ने, नेपाल एक्लिहाल्ने, पिछडिहाल्ने चाहिँ होइन। यसलाई फिर्तै पठाइदिँदा पनि केही फरक चाहिँ पर्दैन। अब रमेश प्रसाईको एउटा व्यक्तिगत विचार पनि जान्न चाहे मैले, होइन? तपाईँको आफ्नो रमेश प्रसाईको व्यक्तिगत विचारमा चाहिँ के भन्छ? एमसीसी अमेरिकालाई वापस गरौँ या एमसीसी पास गरौँ? मेरो व्यक्तिगत विचारै सर्वमान्य हुने हो भने चाहिँ, अथवा हुन्थ्यो भने चाहिँ, म एमसीसीलाई तुरुन्तै फिर्ता पठाइदिन्थेँ। तर यत्रो गिजोलिसकेपछि सुन्नुहोस् न, कूटनीतिक रूपमा कैयौं देशहरू कैयौं सम्झौताबाट पछि हटेको पनि इतिहास छ। तर उसले त युरोपेली सङ्घ, त्यस्तै गरी तपाईँको एडीबी, विश्व ब्याङ्क लगायत गर्नेबाट नेपाललाई दिँदै आएको आर्थिक चाहिँ सहयोगमा समेत पुनर्विचार गर्ने भन्ने कुराले त
नेपाल त ठुलो आर्थिक चपेटामा पुग्छ नि। हैन, एडीबी, विश्व बैंक, युरोपियन युनियन सबै अमेरिकाका वीरता पनि होइनन्। हेर्नुहोस्, तर उसको निर्देशन अनुसार चल्छ भने त जे प्रभाव राख्छ, अमेरिकाले प्रभाव राख्छ, तर अमेरिकाको निर्देशन अनुसार चल्ने होइनन् नि त। तिनका आफ्नै नीतिहरू, आफ्नै पोलिसीहरू हुन्छन्। त्यसकारण कैयौँ देशहरू कैयौँ सम्झौताबाट पछि हटेको पनि इतिहास छ। यदि मेरो विचार सर्वमान्य हुन्थ्यो भने चाहिँ, किनभने नेपालीको मतभन्दा 55 अर्ब रुपियाँ ठुलो होइन, नेपालीको इच्छा भन्दा 55 अर्ब रुपियाँ ठुलो होइन, मेरो घर परिवारको खुसी भन्दा घरमा पेन्टिङ गर्नु ठुलो होइन के। घरको पेन्टिङ ठुलो कि परिवारको खुसी ठुलो? मेरो परिवार त विपक्षमा छ। त्यस कारणले अधिकांश नेपाली विपक्षमा भएको हुनाले मेरो बस चल्ने भए म एमसीसी फिर्ता पठाइदिन्छु। होइन, नेपाली दर्शकलाई के लाग्छ भने हिजो सामाजिक सञ्जालमा कराउने रमेश प्रसाई यति बेला ग्यालेक्सी फुके जस्तो एउटा नेसनल टेलिभिजनमा छ। उसले के प्रचण्ड, केपी शर्मा ओली, माधव कुमार नेपाल जस्ता व्यक्तिहरूलाई एकै ठाउँमा राखेर एमसीसीको विषयमा तिमीहरूको खास धारणा के हो भनेर सोध्न सक्दैन? किन अट्टेर गरिरहेको छ रमेश प्रसाई? किन चाहिँ अन्य पात्रहरूलाई मात्रै ल्याइरहेको छ भन्ने त्यो आशा, त्यो एउटा आरोप छ क्या आम दर्शकहरूको। हेर्नुहोस्, नेसनल टेलिभिजनमा कुनै अतिथिलाई घिस्याएर ल्याउने प्रश्न हुँदैन, जबरजस्ती ल्याउने प्रश्न हुँदैन। अनुरोध गर्ने हो, आग्रह गर्ने हो, र आग्रह गर्दा उपस्थित आग्रह गरेको कि नगरेको? आग्रह व्यापक रूपमा गरिरहेको हो, प्रयास जारी छ। ओली र प्रचण्डलाई एमसीसीको विषयमा ग्यालेक्सी फुकेको कार्यक्रम लालमोहरमा रमेश प्रसाईले एकैपटक बोलाएर प्रश्न सोध्न सक्ने त्यो अवस्था छ कि छैन? रमेश प्रसाई पत्रकारितामा पलाउँदै गरेको पालुवा हो। मलाई पत्रकारिताको कुनै भयङ्कर वृक्षले पनि केपी ओली र प्रचण्डलाई एकै ठाउँमा एउटै कार्यक्रममा उपस्थित गराउन सक्छ भन्ने लाग्दैन। मेरो चुनौती हो, होइन? कुनै पनि पत्रकारिताको जस्तै दिग्गज हस्तीले पनि यतिखेर केपी ओली र प्रचण्डलाई एउटै कार्यक्रममा उपस्थित गराउन सक्दैन।